नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तारुक र विकसित राजनीतिक घटनाक्रमसँगै अब देश ध्रुवीकरणमा गएको छ। कम्युनिस्ट पार्टी फुटको सङ्घारमा छ। नेकपा विभाजनको अन्तिम औपचारिकता मात्रै बाँकी छ। यो परिस्थितिमा देशमा संसद विघटन भएको छ र अर्कोतिर चाहिँ वर्तमान सरकार प्रधानमन्त्री केपी शर्मा ओलीले आउँदो वर्ष 78 वैशाख 17 र 27 का लागि चुनावी घोषणा गरेसँगै देशमा फेरि एकपटक अस्थिरतातिर देश गएको हो कि अब साँच्चीकै देशले एउटा गति लिन थालेको। निर्वाचित संस्था, संविधान प्राप्त भएको र संविधानले प्रदत्त गरेको व्यवस्था अन्तर्गत सङ्घीय सदन यतिखेर विघटन भएको छ र उक्त मुद्दा यतिखेर अदालतमा विचाराधीन छ र नेपाली राजनीतिमा देखिएको यो उतार चढावका पछाडि के हुन सक्छ कारण, यी सँगै अन्य राजनीति विषयमा पनि आज हामी पछिल्लो विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास आज गर्दैछौँ, जसका लागि हामी उहाँकै निवासमा पुगेका छौँ। यतिखेर हामीसँग नेपाल नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण हुनुहुन्छ। भनिन्छ उहाँले यो देशका हरेक क्रान्तिको पछाडि धेरै विश्लेषण गरिरहनु भएको छ र एउटा जिउँदो जाग्दो उदाहरणको रूपमा उहाँ हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा वेलकम गर्न चाहन्छु। किरणजी नमस्ते, वेलकम, स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छ। कोरोना महामारीको बीचबाट घरमै बसिरहनु भएको छ। म खास गरी यो नेकपाको विभाजनको विषय र संसद विघटनको विषयलाई आज प्राथमिकताका साथ यहाँसँग चर्चा गर्न अनुमति चाहन्छु। संसद विघटन भएको छ र चुनावी घोषणा भएको छ। संसद विघटन गर्ने संवैधानिक अधिकार नभएको विषय भनेर विज्ञहरू र मस्यौदाकारहरूले बताइरहँदा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जो कम्युनिस्टको चाहिँ नेतृत्व गरिरहेको एकजना अध्यक्ष, नेकपाको अध्यक्ष, उहाँले चाहिँ संविधानभन्दा माथि उठेर यो कदम चाल्नुभयो भन्ने धेरैले भनिरहनु भएको छ। संसद विघटनलाई तपाईँले कसरी हेर्नुभएको छ? यो संसद विघटनलाई मैले र हाम्रो पार्टीले एउटा त वर्तमान सरकार, त्यसमा पनि अझ बढी प्रधानमन्त्री ओलीजीको असमर्थता, असक्षमता को अभिव्यक्ति हो भन्ने लाग्छ। दोस्रो कुरा, यो पुरानो राज्य सत्ता व्यवस्था र संविधानकै पनि असफलता हो भन्ने देखिन्छ। भन्नुहोस्, अब पुरानो तरिकाले देश चल्दैन भन्ने नै देखिन्छ। सारमा भन्नुपर्दा सत्ता व्यवस्था र अब प्रधानमन्त्रीजीको असफलताको द्योतक हो यो परिवार। उहाँ असफलतातिर जानुभयो, असफल हुनुभयो, तसर्थ यो कदम चाल्नुभयो भन्नुभयो। तर उहाँले मलाई काम गर्ने मौका दिएन। जनताले त मलाई 5 वर्षका लागि चुनेर पठाएको हो, मलाई काम गर्ने वातावरण नै सिर्जना गर्दैन भन्ने कुरा उहाँले गरिरहँदा यसको पछाडिको कारण चाहिँ के देख्नुहुन्छ त तपाईँले? अब यसमा जस्तो भन्नुहोस्, अब ओलीजीले काम गर्न दिएन भनेर भन्नुहुन्छ हो, त्यो खास गरिकन आफ्नै पार्टीभित्रको सङ्केत हो। भन्नुहोस्, आफ्नै पार्टीभित्रका साथीहरूले मलाई चाहिँ काम गर्न दिएनन् र मैले काम गर्न पाइनँ भन्ने उहाँका अभिव्यक्तिहरू आइरहेका छन्। र अब यसमा के हुन्छ भन्नुहुन्छ भनेदेखि एउटा संसदीय व्यवस्थाभित्र एउटा दलीय प्रणाली हुन्छ। एउटा जितेको राजनीतिक दलले, भन्नुहोस्, चुनावमा जितेको राजनीतिक दलले के गर्छ भन्नुहुन्छ भने आफ्नो दलको तर्फबाट एउटा नेता चुन्छ। त्यही नेता प्रधानमन्त्री हुन्छ र त्यो नेताले पार्टीको निर्णय निर्देशनअनुसार, सरसल्लाहअनुसार काम गर्नुपर्ने हुन्छ। यसरी हेर्दा जुन विवादहरू, बहसहरू अब हामीले छताछुल्लो देखिरहेका छौँ, देख्दाखेरि उहाँले के भने पार्टी अनुशासन मान्नु भएन, पार्टी निर्णय बिना उहाँ जानुभयो भनेर उहाँले तर्क गरिरहनु भएको छ। अब यो आरोप प्रत्यारोपका सबै श्रृङ्खलाहरू त्यहाँसँग जोडिएका छन्। ओलीजीको के हो भनेदेखि मलाई काम गर्न दिएन भन्नुभएको छ। यो स्थिति हेर्दा के हो भनेदेखि
उहाँ ओलीजी अलि निरङ्कुशतातिर अलि चाहिँ पार्टी व्यवस्थालाई अथवा पार्टीका चाहिँ मूल्य मान्यताहरूलाई ध्यान नदिनेतिर गइरहेका हो भन्ने देखिन्छ। यसको मतलब फेरि चाहिँ उहाँहरूको विवादमा हामीले चाहिँ बढ्ता बढी केही भन्नु पनि छैन भनेर भन्नुहोस्। तर सामान्य कुरा के हो भनेदेखि यहाँ जुन विवादहरू देखा परेका छन् त्यसमा के हो भनेदेखि पार्टीको मूल्य मान्यता अनुसार प्रधानमन्त्री चल्नुपर्ने त हुन्छ, तर त्यो दिशातिर नगएको हुनाले तात्कालिक रूपमा के हो भनेदेखि यो विघटनको कदम गलत हो भन्ने बुझाइ अब चालियो, त्यो गलत हो। त्यहीँ बसेर त्यहीँ मिलावा भइहाल्थ्यो त। त्यो नगर्ने हो भनेदेखि त जस्तो हिजो पनि त त्यही हो भन्नुहोस् न, हिजो पनि त्यही हो। बाह्य चाहिँ विवाद भन्दा पनि आन्तरिक विवाद। त्यसो भने पार्टी किन चाहियो त नि? उहाँलाई के तर गर्नु पऱ्यो, पार्टी चाहिएन भन्नु पऱ्यो नि त। कि त पार्टी तर उहाँले मेरो विशेष अधिकार छ, प्रधानमन्त्रीले यो गर्न पाउने अधिकार छ भनेर पनि भएको छ नि त मोहन वैद्य किरणजी। अधिकारको कुरा गर्दाखेरि हेर्नुहोस्, अब संविधानको बारेमा भन्नुपर्दा अथवा संविधानका व्याख्याताहरूका कुराहरू सुन्दा अब विभिन्न तह छन् भन्नुहोस् न। प्रधानमन्त्री चल्नै नसक्ने खालको स्थिति आयो भने मात्रै त्यसरी दिन सक्छ प्रधानमन्त्रीले भन्ने खालका चाहिँ प्रावधानहरू त्यहाँ छन्। अब थुप्रै मानव अधिकारवादी सङ्घ संस्थाहरू, प्रतिपक्षी दल भनेर भन्नुहोस्, अनि अब आफ्नै पार्टीभित्रकाले पनि के हो भने यो चाहिँ संविधान विपरीत हो भनेर बताइरहेका छन्। यो सन्दर्भमा के भन्नुहुन्छ भने हुन त हेर्नुहोस्, अब यो सत्ता र व्यवस्थामा कानुन र संविधानको अर्थ व्याख्या अब विभिन्न ढङ्गले लाग्ला, रिटहरू पढेका छन्। अब सर्वोच्च अदालतले पनि फैसला देला भनेर भन्नुहोस्। तर कुरा के हो भन्नुहुन्छ भनेदेखि सामान्य रूपमा हेर्दा उहाँले संविधानको आग लिए जस्तो भने यो आम जनताले जुन पर्सेप्सन एउटा धारणा बनाउँथे कि नेपालमा चाहिँ कम्युनिस्टहरू आएपछि, तपाईँ त जिउँदो जाग्दो एउटा उदाहरण हुनुहुन्छ, तसर्थ मैले यो प्रश्न स्वाभाविक माने। के कम्युनिस्टको रूप यस्तै हो जुन प्रधानमन्त्री केपी शर्मा ओलीले देखाइरहनु भएको छ? उहाँ चाहिँ सही दिशामा हुनुहुन्छ, कम्युनिस्ट जस्तै देखिनुभयो, तानासानै हुन्छन् भन्थे मान्छेले, निरङ्कुश हुन्छन्, यी त अलि उग्रवादी नै हुन्छन्, नसलवाद हुन्छन्। जस्तो तपाईँहरूको चुनवाङ बैठक र त्यसपछि गएर खरी पार्टीको चाहिँ बैठकको कुरा गर्ने हो भने पनि त एकतन्त्रीय रूपमा एक दलीय गणतन्त्रको तपाईँहरूले धारणा अगाडि सार्नु भएको थियो, तपाईँकै प्रस्ताव पास भएको थियो भने त यो कम्युनिस्ट हेर्दाखेरि त ठिकै दिशा पनि हो कि जस्तो लाग्छ, लाग्दैन प्रधानमन्त्रीज्यूलाई हेर्दाखेरि कहिलेकाहीँ? अब हेर्नुहोस्, अब प्रधानमन्त्रीजीले जुन घोषणा गर्नुभयो, काम गरिरहनु भएको छ, उहाँको उदाहरण देखाएर र उहाँलाई कम्युनिस्ट बताएर कम्युनिस्टहरू गलत हुन् भन्न मिल्दैन। हेर्नुहोस्, पहिलो कुरा के हो भन्नुहुन्छ भनेदेखि उहाँ कम्युनिस्ट आचरण अनुसार हुनुहुन्न। जुन पार्टीको नाम राख्नु भएको छ वास्तवमा हुनुहुन्छ भनेदेखि हामीले यो कम्युनिस्ट पार्टी नै होइन भनेका छौँ, संस्कृतवादी पार्टी हो। होइन कुरा भनौँ, यो कम्युनिस्ट खालको जुन पार्टी नै होइन। त्यस कारणले के भनेदेखि ओलीको जुन एउटा गतिविधिहरू प्रधानमन्त्रीद्वारा भइरहेका छन्, यसलाई के हो भनेदेखि कम्युनिस्टहरू यस्तै हुन्छन् भनेर अरूले भनेका छन्। त्यो एउटा कुरा हो, अरूले भनेका छन्। तर कुरा के हो भनेदेखि कम्युनिस्टमाथि यस किसिमको आरोपहरू उहाँलाई देखाएर लगाउन पाइँदैन, त्यो होइन, पहिलो कुरा हो। दोस्रो कुरा, कम्युनिस्ट मात्रै पनि त होइन, विगत हेर्नुहोस् न गिरिजाजीले के गरे, आफ्नै पार्टीमा चाहिँ हुँदाहुँदै होइन कृष्ण भट्टराईजीको बारेमा यही गरे त हो। यस्ता उदाहरणहरू विगतमा पनि छन्। त्यस कारणले आफूलाई चाहिँ के हो भनेदेखि प्रजातन्त्रवादी बताउनेहरूले पनि कम्युनिस्टहरूलाई चाहिँ तेर्स्याएर कम्युनिस्ट तानाशाही हुन्छन् भन्ने जुन एउटा तर्कहरू गरिरहेका छन्, त्यो मिल्दैन। हेर्नुहोस्, कम्युनिस्ट कोणबाट यो बिल्कुलै चाहिँ होइन। मूल कुरा के हो भन्नुहुन्छ भने ओलीजी बढी निरङ्कुशतातर्फ, बढी फासीवादतर्फ, बढी पश्चिमगमनतर्फ उहाँ गइरहनु भएको छ भनेर भन्छु। मूल कुरा त्यहाँनिर हो भनेर भन्नुहोस्। र अर्को कुरा, 40 वर्षदेखि उहाँ त कम्युनिस्टको सदस्यता लिएर बसिरहनु भएको नेता, झापाकाण्ड तपाईँलाई थाहा छ, म त कम्युनिस्ट हो भनेर उहाँले वकालत गरिरहनु भएको छ भने तपाईँले उहाँलाई कम्युनिस्ट होइन भनिरहँदा अपमान हुन्छ कि फेरि? होइन, हेर्नुहोस्, कम्युनिस्ट के कम्युनिस्टै भन्नुहुन्छ भने पनि कम्युनिस्टमा विभिन्न धारा छन्। उहाँहरूको दक्षिणपन्थी अवसरवादी धारा हो र कम्युनिस्टको मूल्य मान्यता, किनभने सैद्धान्तिक राजनीतिक दृष्टिले कम्युनिस्टको मूल्य मान्यता माने सही छैन भनेर हेर्ने खालको कुराहरू आउँछ। उहाँले के हो भन्नुहुन्छ भनेदेखि अब कम्युनिस्ट अनुसार त नयाँ जनवादी क्रान्ति पुरा गर्ने हो। संसदवादलाई त कम्युनिस्टहरूले स्वीकार गरेकै हुन्नन्। किनभने संसदवादी धारामा आउने लोकतान्त्रिक गणतन्त्र भन्नु, संसदीय लोकतान्त्रिक गणतन्त्र का कुराहरू गर्ने, यो अवस्थामा के हो भनेदेखि कम्युनिस्ट सिद्धान्त परिपाटी उहाँहरूले पुरै छोड्नु भएको छ। हाम्रो ब्रिटिसहरू के छ भन्नुहुन्छ भनेदेखि उहाँहरू कम्युनिस्ट होइन, एउटा दक्षिणपन्थी अवसरवाद हुँदै उहाँ जानुभयो। उहाँले झापा
को एउटा चाहिँ विद्रोहको बेलामा जुन एउटा चाहिँ आदर्श सपना होइन उद्देश्य लिएर अगाडि बढ्नुभएको थियो त्यहाँबाट चाहिँ धेरै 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 विचलित हुँदै उहाँ आखिरमा के भने संशोधनवादमा र एउटा चाहिँ भनौँ एउटा पुरानो पुँजीवादी चाहिँ नि मान्यतामा लाग्नुभएको छ। त्यस कारणले उहाँ कम्युनिस्ट हो अथवा उहाँले म कम्युनिस्ट हुँ भनेर जुन दाबी गर्नुहुन्छ त्यो बिल्कुल होइन। यो सत्ता बचाउनकै लागि आफू सर्वेसर्वा बनिरहनलाई प्रधानमन्त्रीले यो कदम चाल्नुभयो भनेर संक्षिप्तमा एउटा सिधा तरिकाले विश्लेषण गर्दा हुन्छ त्यसो हो। हेर्नुहोस् उहाँ के हो भनेदेखि एउटा सर्वसत्तावादी हिसाबले निरङ्कुशतावादी हिसाबले आइरहनु भएको छ। सामान्य चाहिँ पार्टीको पार्टी अन्तर्गतको आफ्नै पार्टीका मूल्य मान्यताहरूलाई पनि उहाँले लत्याएर चाहिँ आउनुभएको छ। उहाँ के हो भनेदेखि एक प्रकारको चाहिँ एउटा सम्राट बन्न खोजिरहनु भएको छ। तर जनताको समर्थन त उहाँसँग छ नि त, किन समर्थनका कुरा छोड्नु समर्थन छ कि छैन भन्ने खालको कुरा त भोलिदेखि खेला हुन त उहाँले भन्नुभएको छ। भर्खरै चाहिँ म बोल्दाखेरि भन्नुभएको छ म त चाहिँ यति 66% कति प्रतिशतको हो परिषदबाट चाहिँ निर्वाचित, म त 66%ले सुनेर म त नेता प्रधानमन्त्री संसद दलको नेता हो भन्नुभएको छ। यही गर्न त दिया होइन नि त, यही गर्न जनताले भने होइन, त्यो त देखिएला नि त भोलि कुरा पनि जनताले देख्छ नि त। अब के हो भनेदेखि त्यो तरिकाले 2/3 एकदम चाहिँ धक्कु लगाएर चाहिँ उहाँ प्रधानमन्त्री हुने स्थिति पनि हुँदैन। हेर्नुहोस् ल त्यसो भए एउटा कुरा भनिदिनु न त मोहन भाइ किरणजी, तपाईँ त यो संसदीय व्यवस्थाको बरखिलाफको मान्छे, यो व्यवस्था चाहिँ छैन भन्ने गोलमेल मार्फत जाउँ भन्ने धारणाको व्यक्तित्व हो तपाईँ। अहिले जस्तो यो संसदीय फोहोरी खेल देखियो, हिजो पनि यो भएको थियो र यसलाई नगरौँ भनेर संविधानमै चाहिँ त्यो धाराहरू राखियो कि अब चाहिँ कुनै पनि प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने अन्य विकल्प छँदा छँदै भन्ने व्यवस्था रहँदा रहँदै पनि यो परिस्थिति आयो। अब मलाई एउटा कुरा भन्नुहोस्, तपाईँ विश्लेषण गर्न सक्ने व्यक्ति हो, प्रधानमन्त्री कन्टिन्यू बसेर चुनाव गर्न सक्नुहुन्छ कि यी सडकमा भएका प्रचण्ड नेपाल काङ्ग्रेस अन्य दलहरूले चाहिँ हिजो राजालाई फालेका जस्तै तानाशाहहरूलाई चाहिँ लखेट्न सक्छन् त? के देख्नुहुन्छ तपाईँ? ल भन्नुहोस् त। अब यो भन्न अलिक गाह्रो छ। हेर्नुहोस् गाह्रो कस्तो छ भन्नुहुन्छ भने अब यसको भन्नुहोस् अब रिटहरू सर्वोच्चको अवस्था छ। यो सबै हेर्दाखेरि के छ भनेर भन्नुहुन्छ भनेदेखि अहिले अब ठोकुवा गरेर यही हुन्छ भन्ने स्थितिमा छैन। एकातिरबाट यही संसदीय संविधान हेर्दाखेरि पनि त्यो संविधानले यस तरिकाले के हो भनेदेखि विघटन गर्न र संसद विघटन गर्न र मध्यावधितिर जानको लागि सजिलैसँग दिएको छैन, त्यो निश्चित कुरा हो। तर अर्कोतिर के गर्नुहुन्छ भनेदेखि उहाँ चाहिँ कस्टिनु भएको छ, उहाँले पनि फेरि त्यत्तिकै भन्नुभएको छैन होला होइन भनेर त उहाँले पनि त सम्बन्धित निकायहरूसँग सरसल्लाह गर्नुभएको छ होला। अब त्यो देखिन्छ। अब यसरी हेर्दा के हुन्छ भन्नुहुन्छ भनेपछि अब नेपालको राजनीति यो हेर्नुहोस् अब जहाँ जे पनि हुनसक्छ भने तपाईँ जतिको पाएको मान्छे, राजनीति कम्युनिस्ट सिद्धान्त धेरै कुरा बुझेको व्यक्तिको यो अलिकति क्लियर आन्सर भएन क्या, के हुन्छ त, कसको जित हुन्छ त भन्ने आयो कि। अब हेर्नुहोस् अब अलिकति ढल्किन खोजेर सायद चुनावैतिर बढी जान्छ कि भन्ने जस्तो देखिन्छ कि मान्छेको कुराहरू सुन्दा। हामीले यो हुनुपर्छ ऊ हुनुपर्छ भन्ने छैन, हाम्रो आफ्नै दृष्टिकोण सुन्नुहुन्छ भनेपछि संसदको पुनर्स्थापना गरेर पनि हुँदैन, चुनाव गरेर पनि हुँदैन, हाम्रो आफ्नो दृष्टिकोण क्लियर त्यही हो। तर स्थिति हेर्दा के देखिन्छ भन्नुभयो कि सर्वोच्च अदालत हो होइन, सर्वोच्च अदालतले के गरेका छन् त्यो सब देखिन्छ भन्नुहोस् होइन। संवैधानिक परिषदको बारेमा के भयो, विभिन्न आयोगहरूको नियुक्तिहरूको बारेमा के भयो होइन, यो छिट्टै अर्डर किन गर्ने सर्वोच्च अदालतले होइन। अनि त्यहाँबाट चाहिँ के भन्नुहुन्छ भनेदेखि यसलाई चाहिँ संवैधानिक इजलासमा किन लग्यो, संविधान इजलासको नियुक्ति कसरी भयो होइन, सिनियर न्यायाधीशहरूलाई किन राखिएन, जुनियर न्यायाधीशहरू किन परिराखेका छन् भने तर्कवितर्क त छन् नि त भन्नु छैन। यसले भने आशंका गर्ने ठाउँ हो। यी सबै चिजहरू हेर्दाखेरि अब कतै चाहिँ चुनावैतिर जाने त होइन भन्ने जस्तो देखिन्छ भन्नुहोस्। तर त्यो पनि भइहाल्ला भन्ने नभनौँ, त्यो जस्तो देखिन्छ। अब मैले अर्को पात्रतिर प्रवेश गर्नुपर्छ। तपाईँको शिष्य, तपाईँले कम्युनिस्टको सिद्धान्त बोकाएर हिँडाएको व्यक्ति, उहाँका कहीँ अभिव्यक्ति पनि सुन्नमा आउँछ र बाहिर मान्छेले भन्छन् पनि, तपाईँ त अब त्यो त भोग्या मान्छे पनि। पुष्पकमल दाहाल प्रचण्ड नेकपाको अध्यक्ष, पार्टी फुटको सङ्घारमा छ। तिनको चरित्र, तिनको प्रवृत्ति, तिनले लिने नीति, तिनले दिने सिद्धान्त,
ए जहाँ छिरे त्यही पार्टी फुटाएर ध्वस्त पार्छन् भन्छन्। अहिले एमालेलाई छिया पारे भन्ने विश्लेषण गर्नेहरू पनि छन्। अर्कोतिर पूर्व माओवादीलाई भित्र छिराएर तिनले माओवादी सिद्ध्याएर अहिले नयाँ पार्टी गठन गर्ने या पुरानै पार्टीबाट केपीलाई लात हानिदिए भन्ने जस्ता तर्कहरू राखिरहँदा तपाईँले बुझेको प्रचण्ड कस्तो पात्र हो? के छ तिनको दिमागमा? किन यस्तो गर्छन्? या उहाँ जहिले पनि सर्वेसर्वा कसरी भइरहन चाहन्छन्? हेर्नुहोस्, उहाँको बारेमा बढी टिप्पणी त नगरौँ। अब सुरुमा अब भन्नुहोस्, हामी जुन बेला एउटा जनयुद्धको प्रक्रिया अगाडि लगिराखेका थियौँ, अब त्यसको चाहिँ एउटा कालखण्डमा हजुर उहाँले राम्रै भूमिका खेल्नुभयो, यो सबैले देखेकै कुरा छ। अब पछिल्लो कालखण्डमा नयाँ जनवादी राजसत्ता स्थापना गर्ने कुराहरूलाई अब छोडेर लत्याएर अब संसदीय व्यवस्थातिर उहाँ चाहिँ लाग्नुभयो। अब संसदीय व्यवस्थातिर लागिसकेपछि अब उहाँ फेरि अर्कै हुनुभयो। हेर्नुहोस्, अब उहाँ अर्कै हुनुभएको छ। अब यो कुरो त अब जस्तो भन्नुहोस् न, यहाँले भन्नुभयो जहाँ गयो त्यही फोड्छ भन्ने खालको कुरा ल्याउनु भयो। यो सबैले त्यसो गर्छन्। हेर्नुहोस्, अब प्रधानमन्त्रीलाई मात्रै नभनौँ, सबैले यो सत्ता र व्यवस्थामा रहेका सबै मान्छेले त्यसै गर्छन्। उहाँले पनि त्यही हुनुहुन्छ, कुरा त्यही हो। भन्नुहोस्, भने प्रचण्डको जित भयो होइन यो एकतापछि। जसरी उहाँ चाहिँ पूर्व होसिया हुनुहुन्थ्यो, दुईटा जेट विमानले यो विमानलाई सही दिशामा लग्ने हो, सुखी नेपाली समृद्ध नेपाल हाम्रो एजेन्डा हो, हामी जनताका लागि काम गर्छौँ, हामीलाई म्यान्डेट दिनुहोस्, जनताले अनुमोदन गरिदिए। तर यो त दुर्घटना भयो नि त, यो जेट विमान त। हेर्नुहोस्, अब यो सबै कुरा के हुनुहुन्छ भनेदेखि उहाँहरूले भन्ने एउटा गर्ने अर्को हो कि उहाँका चुनावी घोषणापत्र इत्यादि इत्यादिमा थुप्रै भन्ने। तर चाहिँ नि अब जितिसकेपछि जनताको बिचमा नजाने, जनताका समस्याहरू नहेर्ने। अहिले समग्र चिजहरू हेर्दाखेरि के त्यही भइरहेको छ त? कोरोना भाइरसको यत्रो महामारीको बेलामा होइन, मजदुरहरूको हालत चाहिँ के छ भन्नुहोस् त? होइन, जनताले चाहिँ कति दुःख पाइरहेको, किसानहरूको अवस्था के हो? होइन, किसानहरूले कति दुःख पाए? यी यावत चिजहरू त छ नि त। भन्दाखेरि त उहाँहरूले के हो भनेदेखि अब बाचा त गर्नुभयो, समृद्ध नेपाल सुखी नेपालीको बाचा त गर्नुभयो, तर उहाँहरू त्यो दिशामा हुनुहुन्न। हेर्नुहोस्, उहाँहरू त्यो दिशामा हुनुहुन्न र उहाँहरूकै विवादका कुराहरू गर्नुहुन्छ भने पनि, विवादका कुराहरू गर्नुहुन्छ भने प्रचण्ड ओलीजीहरूका विवाद सुनियो भने के छ भन्नुहोस् त? आरोप प्रत्यारोप, लान्छनाका कुराहरू छन्, पद प्रतिष्ठाका कुराहरू छन्। तपाईँले पनि चुङवाङ बैठक र खरी पार्टीको बैठकमा तपाईँ पनि फरक मत राख्ने व्यक्तित्व हेर्नुहोस्। प्रचण्डले जसरी अहिले ओलीका विरुद्धमा चाहिँ 19 बुँदे एउटा भनौँ न 18-19 पृष्ठ लामो एउटा उहाँले चाहिँ प्रतिवेदन ल्याइसकेपछि त्यसपछि झन्डै त्यसको दोगुना भनौँ 38-39 पेज लामो फेरि प्रधानमन्त्रीले एक्लै अर्कालाई चाहिँ हिलो छ्याप्टाछ्यापको अवस्था आइरहँदा, नेकपा फुटको सङ्घारमा पुगिरहँदा यो फुटको कारण के देख्नुहुन्छ तपाईँ? फुटको कारण बारेमा त भन्नुहोस्, अब मैले भनि नै हालेँ। फुटको कारण के हुनुहुन्छ भने अब पद प्रतिष्ठा नै हो। हेर्नुहोस्, पद प्रतिष्ठा हो। यो सिद्धान्तको लडाइँ होइन, त्यसो भए हो सिद्धान्तको लडाइँ बिल्कुलै होइन। हेर्नुहोस्, एकदम सिद्धान्तको लडाइँ हुँदै होइन यो पद प्रतिष्ठा। जस्तो भन्नुहोस् न, उहाँहरूले पार्टीगत गर्नुभयो, पार्टीगत गरिसकेपछि त मिलाउनु पर्ने थियो नि त। दुईटा अध्यक्ष किन चाहियो? होइन, ओलीजीले त जेट हो भनेर भन्नुहुन्थ्यो नि त। आखिरमा त अहिले सबैले त्यो जेटको दुर्घटना भइसक्यो भनेर भनेको छ नि त। दुईटा अध्यक्ष किन हुनुपर्ने? एक प्रधानमन्त्री आलो किन हुनुपर्ने? होइन र भन्नुहोस् त? त्यो त अप्राकृतिक नै एकता थियो। त्यस कारणले कुरा के हुनुहुन्छ भने यो सब एकता गरेको पनि हेर्नुहोस्, सरकारमा पुग्नुको लागि हो कुरा बुझ्नु भएन, जनताको सेवा गर्नको लागि होइन। अहिले चाहिँ फुटेको पनि सरकारमा चाहिँ आफ्नो चाहिँ एउटा भन्नुहोस् पद सुरक्षित राख्नुको लागि अथवा चाहिँ प्राप्त गर्नुको लागि भएका यी विवादहरू हुन्। कुनै सैद्धान्तिक राजनीतिक मूल्य मान्यतासँग सम्बन्धित विवाद बहस होइन। अर्काको पार्टीको विषयमा अब तपाईँ कति बोल्नुहुन्छ म थाहा पाउँदिनँ। म एउटा प्रश्न चाहिँ राख्छु मोहन वैद्यजी तपाईँलाई। यो हेरिरहँदा, यिनको झगडालाई हेरिरहँदा यो खेलको रुल कसले मान्यो मानेन, यो खेलको विनर को हो त? प्रचण्ड कि ओली? अब यसको मूल कारण के हो भन्दाखेरि अब सबभन्दा बढी अब हेर्नु चाहिँ भन्नै पर्ने हो भनेदेखि त सबभन्दा बढी ओलीजी नै हो कि सबभन्दा बढी ओलीजी नै हो। हेर्नुहोस्, यो सबै चिजहरू हेर्दाखेरि उहाँहरूकै मूल्य मान्यता अनुसार या हाम्रो मूल्य मान्यता अनुसार भन्ने खालको कुरा होइन। बेसिकली उहाँहरू एउटै पार्टीमा भएपछि, आधारभूत रूपमा एउटै पार्टीमा भइसकेपछि उहाँहरू के हो भनेदेखि सबै एकै हो,
तर लास्टमा देख्दाखेरि उहाँका जुन एउटा अहमले आफ्नै पार्टीलाई नटेर्ने आफ्नै साथीलाई नटेर्ने होइन त्यहाँ त बसिएको छ त्यो थाइ सुकी बसिएको छ अनि सचिवालयहरू बसिएको छ बसेर यो गर्ने भनेर भनेको छ एउटा पनि निर्देशन नमानिकन आफू खुसी भटाभट नियुक्तिहरू गर्ने त्यो त देखियो नि त पुरा दुनियाँले देखियो नि त हाम्रो मान्यता अनुसार नि त्यही संसदीय व्यवस्थाको मान्यता अनुसार पनि उसले जिनगा देखिन्छ हेर्नुहोस् यो कुरा त सबले बुझिराखेको छ नि त त्यस कारणले बढी भोलि जिनै देखिनुहुन्छ जस्तो लाग्छ हेर्नुहोस् तर जेनरली भन्दाखेरि अब त्यो सत्ता व्यवस्था अब त्यस्ता खालका चाहिँ पार्टीहरूमा गइसकेपछि सबैकै त्यही गति यो नेकपा फुट र अहिलेको यो वर्तमान परिस्थिति जस्तो संसद विघटनदेखि लिएर अस्थिरता या चुनावको यो बाटो तय गरिरहँदा यो बिचमा जस्तो भारतीय पक्षबाटको लगातारको दौड देखिरहेका थियौँ हामीले त्यो दौरानमा चाहिँ भारतीय प्रमुख सामन्त गोयलदेखि लिएर बिजेपीको विदेश विभाग प्रमुखसम्मको नेपाल भ्रमण र हालसालै मात्र इभन तपाईँसँग पनि भेट भयो कि भएन त्यो विषय पनि यहाँले कोट्याइदिनु होला चिनिया कम्युनिस्ट पार्टीको उपमन्त्री लगायतको टोली सहित काठमाडौँमा यतिखेर देख्न सकिन्छ र त्यो सब बाहिर आएको विषय पनि हो यो परिस्थिति ल्याउनमा देशी विदेशी उत्तर दक्षिण या पश्चिमतिरको कतिको दल बल या जोड देख्नुहुन्छ तपाईँले अब हेर्नुहोस् अब सरकारमा रहेको पार्टीमा अब कुनै विवाद भयो भने अथवा चाहिँ प्रतिपक्ष र सत्ताधारी चाहिँ दलका बिचमा विवाद भयो भने अब त्यसका ती विवादहरूमा विदेशीहरू छलफल गर्ने अथवा चाहिँ आफ्नो अनुकूल बनाउनेतिर लागेका प्रशस्तै उदाहरणहरू छन् हेर्नुहोस् है यो कुरा अब अहिले पछिल्लो घटनाक्रम हेर्दाखेरि खास गरिकन चाहिँ भारतबाट प्रमुख आएर सिधै चाहिँ के बालुवाटारमा होइन आएर चाहिँ जुन एउटा भेट्ने कुराहरू भयो प्रधानमन्त्रीजीले एउटा आफ्नो स्ट्याटसलाई माथि ध्यान दिनु भएन यो के हो भन्नुहुन्छ भनेदेखि यो इतिहासकै अत्यन्तै लज्जास्पद विषय हो हेर्नुहोस् सबले बोले नि त यो बारेमा त सबले बोले भनेर भन्नुहोस् एक त्यो दोस्रो के हो भन्नुहुन्छ भनेदेखि भारतका कतिपय चाहिँ मिडियाले सबै नभनौँ है कतिपय मिडियाहरूले जब यो चाहिँ विवाद भयो संसद विघटन भयो होइन मध्यावधि निर्वाचनको कुरा आयो हामीले कहिलेको त्यही हो भारत सफल छ भन्ने जस्तो व्यक्ति पनि आयो भन्नुहोस् हो यो हिसाब देख्दाखेरि अलिकति चाहिँ ओलीजी भारतीय खेमातिर अलि बढी ढल्किएको जस्तो देखा पर्छ भनेर भन्नुहोस् यो बेला जबकि तपाईँको के भनेदेखि लिपुलेक कालापानी लगायतका गम्भीर समस्याहरू छन् अनि नेपालको जमिन फिर्ता लिनुपर्ने त्यो विषयमा चाहिँ ध्यान नदिएर हमेसा जहिले पनि असल छिमेकी विश्लेषण लगाउनु पर्ने उहाँलाई के खान्छ तर उहाँ त राष्ट्रवादी नेता हो भन्नुहुन्छ त आक्रोश र आवेग भन्ने मैले त देश र जनताका लागि मैले शिर निहुर्याउन दिएको छैन नि मैले त देशका लागि मैले काम गरेर आएको छु लिपुलेक लिम्पियाधुरा आजसम्म कसैले बोल्यो भनेर उहाँले बोल्नुभयो होइन हो सुन्नुहोस् प्रधानमन्त्रीको हिसाबले त आन्दोलन भयो सङ्घर्ष भयो त्यो कोरोना भएको बेला पनि थुप्रै बोले त्यही सरकारभित्रका पार्टीहरूले पनि सशक्त विरोध गरे गरे होइन भन्नुहोस् त लाज मर्दो भएर बुद्धिजीवीहरू होइन सीमाविदहरू सबले बोलेको छ नि त ल भन्नुहोस् त उहाँलाई त लाज मर्दो भएर चाहिँ तपाईँले जुन उहाँले बोल्नु भएको छ बाध्यता बस उहाँले बोल्नु भएको छ त्यो सो भने जमिन किन फिर्ता गर्नुहुन्न अहिलेसम्म पनि होइन कुटनीति मात्र किन भन्नुहुन्छ उहाँले होइन त्यो स्थिति छ अर्कोतिरबाट उहाँको अर्को स्वार्थ के पनि हो भन्नुहुन्छ भनेदेखि एमसिसी पारित गर्न लागिरहनु भएको छ उहाँ त्यस कारण देशलाई देशको राष्ट्रियता सार्वभौमिकतालाई विदेशका सामु व्यक्त चाहनुहुन्छ उहाँ त्यस कारणले के हो भनेदेखि यो चलखेल तपाईँले प्रश्न त यहीमै मैले जोडेँ म आउँदैछु मोहन वैद्यजी जस्तो अहिले मलाई भन्नु त उहाँले भन्ने कुरा बाहिर मञ्चबाट पनि बोलिरहनु भएको छ यही मुद्दा मैले बोकेको कारणले मलाई हटाउन खेल भयो भनेर पार्टीभित्रैबाट हटाउन खोजियो भनेर उहाँले सार्वजनिक रूपमा बोलेको कुरा त सुन्नुभयो होला नि यहाँले बिल्कुलै होइन त्यो त हामीले क्लियरली भन्छौँ उहाँ के हो भनेदेखि अब एउटा वैदेशिक प्रतिक्रियावाद खास गरिकन चाहिँ भारतीय विस्तारवाद र अहिले एमसिसीको परिघटनालाई पनि लिएर किनभने एउटा साम्राज्यवादी विस्तारवादीहरूको चङ्गुलमा पसिसक्नु भएको छ उहाँले भनेर हुँदैन त्यो कुराहरू अन्त्यमा छु म छोटो जवाब चाहन्छु म अहिलेको अवस्थामा यो परिघटना र यो जुन अहिले नेकपाभित्रको विवादको बिचबाट प्रचण्डजीसँग तपाईँको संवाद भयो कि भएन के सल्लाह माग्नुभयो म यस्तो भए पूर्व साथीहरू हुनुहुन्छ या तपाईँ अभिभावक हो तपाईँलाई उहाँले अब अहिले पनि सम्मानै गर्नुहुन्छ उहाँले भनेको कुरा सुन्यो भने यो परिस्थितिमा केही सुझाव सल्लाह या फेरि एकपटक तपाईँसँगै जानु पर्यो आइदिनु पर्यो एकता गरौँ या अन्य दलहरूलाई पनि ल्याउनुपर्छ भनेर उहाँले बोलिरहेका कुराहरू पनि सुन्नमा आइरहँदा यो बिचमा सरसल्लाह या तपाईँसँग संवाद या भेट्ने त्यो तारतम्य मिलेन किरणजी
अब हेर्नुहोस् अब सरसल्लाहको कुरा अब त्यो आवश्यकता पनि छैन। उहाँले अपेक्षा गर्ने खालको कुराहरू पनि भएन, हामीले उहाँलाई सल्लाह दिने कुरा पनि भएन। अब मूल कुरो के हो भनेदेखि उहाँ अब बेग्लै कित्तामा जानुभएको छ, बेग्लै चाहिँ पोलिटिक्स चाहिँ ल्याउनु भएको छ। उहाँले जुन एउटा चाहिँ पुरानो चाहिँ राज्य सत्ता र संसदीय व्यवस्था चाहिँ ल्याउनु भएको छ, हामी त्यसको विकल्प हो। हेर्नुहोस् है, हामी त्यसको विकल्प हो। उहाँ एउटा कित्तामा पुरानो राज्य सत्तालाई चाहिँ बचाइराख्ने कित्तामा होइन, भन्नुहोस् त, यही संसदवादलाई बचाइरहने कित्तामा हुनुहुन्छ भने हामी त्यसको विकल्पमा नयाँ जनवादी राज्य सत्ता होइन, सङ्घीय जनगणतन्त्रको स्थापनाको दिशातिर गएको हामी हो। त्यस कारणले हामीलाई कित्ता फरक छ। हेर्नुहोस्, अब कित्ता फरक भएको अवस्थामा अब फेरि सरसल्लाह गर्ने इत्यादि गर्ने भन्ने कुरा त भदै भएन। तैपनि हामीले के भनेदेखि अलिक विगतमा अलि अगाडि होइन, हामी अलग भइसकेपछि पनि यसो नगरौँ है भनेर चाहिँ अब हामीले प्रचण्डजीसँग मैले पनि धेरै पटक चाहिँ कुराकानीहरू गरेकै हो भन्नुहोस्। अब त्यो त उहाँ एकदम उतापट्टि गइसकेपछि अब त्यो भनेदेखि उहाँले राष्ट्रिय लिनुको अर्थ पनि छैन, आवश्यकता पनि छैन, हामीले केही भन्नुपर्ने स्थिति पनि छैन। अन्त्यमा अब नेकपा कसलाई मान्ने तपाईँहरूले? निर्वाचन आयोगमा यो विचाराधीन विषय हो, तर तपाईँले कतिको बोल्नुहुन्छ अब, किनभने उहाँहरूको जुङ्गाको लडाइँ छ अहिले, चुनाव चिन्ह र पार्टीको नामको तानातान छ। खैर अब त्यो विषय रहे तापनि के देख्नुहुन्छ? सरस्वती हेर्दाखेरि आधिकारिक नेकपा को हो? एकातिर एउटा सडकमा आएको छ, अर्कोतिर एउटा चुनावमा जाउँ भनिरहँदा नेकपा आधिकारिक को हो त? अब हेर्नुहोस्, अब यो नेकपाको कुरा पनि विचित्र छ। हेर्नुहोस्, उहाँले आफूलाई लोकतान्त्रिक भन्नुहुन्छ होइन। नेकपाको नाम दुईटाले राखेको छ, विमलजीहरूको पार्टीको नाम पनि नेकपा छ अनि ऋषि कटेलजीहरूको पार्टीको नाम पनि नेकपा छ। दुवै नामलाई अतिक्रमण गर्दै होइन उहाँहरूले पनि नेकपा नाम राख्नुभयो होइन। अब यो के हो भन्नु चाहँदै कि उहाँहरूको एउटा सत्तावादी भन्दा पनि होला भन्नुहोस् है, कसैलाई नटेर्ने, हामीभन्दा बाहिरहरू कोही पनि छैन भनेर भन्ने, निर्वाचन आयोगको आड लिएर भनेर भन्नुहोस् न। अब त्यो जुन गर्नुभयो नेकपा नाम राख्नुभयो, त्यो दृष्टिकोणले गलत। साथसाथै के हुनुहुन्छ नि, उहाँको विचार सिद्धान्त हरेक दृष्टिकोणले पनि उहाँहरूले आफ्नो नाम नेकपा राख्न सुहाउँदैन। हेर्नुहोस्, उहाँको नेकपा नाम वास्तवमा हुनुहुन्छ भनेदेखि जनतालाई भ्रमित पार्ने किसिमको नाम मात्रै हो, त्यसको औचित्य छैन। तेस्रो कुरा, निर्वाचन आयोगले के दिन्छ के गर्छ भन्ने कुरासँग हाम्रो सरोकार छैन। हस्, धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आजको यो विशेष संवाद चक्रव्यूहमा हामीसँग कुराकानीका निम्ति नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरण हुनुहुन्थ्यो। पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा उहाँसँग हामीले सही र सठिक विश्लेषण गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमबाट आजलाई म पनि बिदा हुन्छु। हवस्, नमस्कार।